सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसी। आज म तपाईँहरूको माझमा यहोशूको पुस्तकबाट परमेश्वरको प्रतिज्ञा वचनलाई लिएर आएको छु। आउनुहोस् हामी सबैजना हेर्नेछौँ यहोशूको पुस्तक 1:6 हामी पढ्नेछौँ। अनि यहाँनिर यसरी लेखेको छ, बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भन्ने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। आमेन। अनि यहाँनिर चाहिँ हामीले यो प्रतिज्ञा वचन चाहिँ परमेश्वरले चाहिँ यहोशूलाई गर्नुभएको कुरा चाहिँ हामीले यहाँनिर थाहा गर्न सक्छौँ। अनि वास्तवमा यो प्रतिज्ञा चाहिँ परमेश्वरले त्यतिखेरको समयमा चाहिँ यहोशूलाई गरेको थियो है। अनि जब मूसाले त्यत्रो इजरायलीहरूलाई लिड गर्दै थियो अनि इजरायलीहरूलाई लिड गरेर ल्याउँदै थियो उसले, अनि पछि बाटोमा चाहिँ कनान देश छिर्ने समयमा चाहिँ जब मूसाको मृत्यु हुन्छ अनि मूसाको मृत्यु भए पश्चात चाहिँ अनि सबै जिम्मेवारी चाहिँ यहोशूमाथि जान्छ होइन। अनि त्यत्रो व्यक्तिहरूलाई चाहिँ अब लिड गर्ने अनि त्यो देशमा छिराउने काम चाहिँ अब यहोशूको अनि काँधमा पर्न जान्छ है। सायद त्यतिखेर हामी मानवीय सोचले यसो सोच्यो भने, यहोशूको साइडमा बसेर सोच्यो भने, सायद यहोशूलाई चाहिँ त्यति समय त्यो समयमा गाह्रो भएको थियो होला होइन। त्यत्रो लाखौँ मान्छेलाई, हामी 20 मान्छेलाई लिड गर्नु त हामीलाई कति गाह्रो भइरहेको हुन्छ होइन। अनि सायद उसलाई गाह्रो भएको थियो होला त्यो बेला है। अनि उसलाई अलिकति उसले सोचेको थियो होला कि म त्यत्रो मान्छेलाई चाहिँ इजरायलीहरूलाई कसरी अरूबाट सुरक्षा दिने होइन, अनि कसरी चाहिँ उनीहरूलाई खुवाउने, कसरी चाहिँ अगुवाई गर्ने भनेर सायद यहोशूलाई पनि त्यतिखेर सायद त्यस्तो सोचहरू आएको थियो होला। हामी यो आउनु अभियस हो किनकि हामी एउटा हामी ह्युमन बिङ होइन, हामी एउटा साधारण मान्छे जाति हौँ होइन। अनि त्यो सोच आउनु एउटा नेचुरल कुरा हो, सायद उसलाई पनि आएको थियो होला है। तर त्यतिखेर चाहिँ उसलाई चाहिँ उसलाई त्यो सोच आउँदाको बावजुद पनि तर उसलाई एउटा कुरा चाहिँ के थाहा थियो त कि परमेश्वर होइन चाहिँ उसको साथमा थियो। र यहाँनिर जुन प्रतिज्ञा परमेश्वरले यहोशूलाई गर्नुभयो कि तिम्रो पिता पुर्खालाई दिन्छु भन्ने प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। अनि जब यो प्रतिज्ञा वचन सुन्यो, यो प्रतिज्ञा वचन सुनेपछि अनि यहोशूलाई चाहिँ अनि एकदमै परमेश्वरको त्यो सामर्थ्य उसले प्राप्त गरिकन परमेश्वरको शक्ति उसले प्राप्त गरिकन उसले चाहिँ साँच्चीकै उसले चाहिँ त्यो मूसापछि चाहिँ त्यो लाखौँ इजरायलीहरू चाहिँ लिड गरेको कुरा हामीले चाहिँ पुरानो नियममा हेर्छौँ भने हामीले पाउँछौँ। अनि उसले त्यो दुध मह बग्ने देशमा उसले लगेको कुराहरू हामीले पाउँछौँ है। अनि साँच्चै यो चाहिँ त्यसै सम्भव थिएन है। अनि यहोशू चाहिँ परमेश्वरसँग रहेको कारणले गर्दा चाहिँ परमेश्वर उसँग रहन्थ्यो, र जब मानिससँग परमेश्वर रहन्छ भनेदेखि परमेश्वरबाट आउने शक्ति सामर्थ्यबाट चाहिँ मानिसहरूले जे काम पनि गर्न सक्दछ। आमेन है। अनि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हामी कतिपल्ट हामीहरू मानवीय हाम्रो जीवनमा कतिपल्ट हामीहरू जिम्मेवारीहरू हुन्छ हामीलाई होइन। हामी आमाहरूको आफ्नै जिम्मेवारी छ, आफ्नो घरको जिम्मेवारीहरू छ। सुरुमा हामीलाई आमा भन्दाखेरि मेरो कुरा गर्नुपर्दाखेरि म सुरुमा अनि म मेरो मम्मी भन्दा होइन म आमा भन्दाखेरि चाहिँ मलाई एकदमै एउटा नौलो कुरा थियो। अनि म अलिकति आत्तेको पनि थिएँ, म के गर्ने होला कसो गर्ने होला होइन भन्ने कुराहरू आएको थियो होइन। त्यस्तै कतिपल्ट हामी मानिस जातिलाई चाहिँ अनि विभिन्न जिम्मेवारीहरूको कुरा आउँदा, जस्तो स्टुडेन्टहरूलाई होइन नयाँ भनौँ त्यो स्कुल के अरे ग्रेडहरू अपग्रेड हुँदै गर्दाखेरिको त्यो स्ट्रेस, अनि कतिलाई चाहिँ नयाँ कामको एउटा भनौँ एकदमै जिम्मेवारीहरू आउँदाखेरि, मण्डलीको जिम्मेवारी आउँदाखेरि, घरको जिम्मेवारीहरू आउँदाखेरि, त्यो नयाँ कामहरू, त्यो नयाँ जिम्मेवारी जसरी यहोशूलाई थपेको जस्तै त्यो जिम्मेवारीहरू थप्दाको समय चाहिँ मान्छेहरू कतिपल्ट चाहिँ आत्तिन्छन् होइन। त्यो नेचुरल हो होइन, हामी अलि गर्न सक्दैन कि भन्ने कुराहरू आउँदछ है। अनि तर हामी बाइबलमा हेर्छौँ भने अनि फिलिपी 4:13 पनि के भनेको छ त, त्यहाँनिर परमेश्वरमा रहेर म सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ होइन। अनि साँच्चै नै है। अनि हामी चाहिँ जब परमेश्वरमा रहन्छौँ भने परमेश्वर चाहिँ हामीसँग रहनुहुन्छ
है तिमीहरू ममा रह्यो भने म तिमीहरूसँग रहनेछु भनेर वचनमा भन्नुभएको जस्तै, अनि जब हामी उहाँमा रहन्छौँ भने हामीले चाहिँ नसोचेको कुरा, हामीले कल्पना नगरेको कुरा हाम्रो जीवनबाट चाहिँ हामीले गर्न सक्छौँ। त्यो किनकि उहाँ जब हामी उहाँमा रहन्छौँ भने उहाँको सामर्थ्यद्वारा, हामी आफैले त होइन, हामी आफ्नै शक्तिले, हाम्रो आफ्नै सामर्थ्यले त होइन, तर उहाँको शक्ति अनि उहाँको सामर्थ्यले चाहिँ हामीले सबै कुरा गर्न चाहिँ हामीलाई एकदम सहज हुँदछ है। अनि मूसालाई हेर्छौँ भने मूसाले त्यत्रो लाखौँ इजरायलीहरूलाई होइन त्यत्रो वर्षको दासत्वबाट होइन उहाँ सबै इजरायलीहरूलाई छुटकारा दिइकन अनि उनीहरूलाई चाहिँ पुरै डोराएर अनि साँच्चै उनीहरूले चाहिँ त्यो दुध र मह अनि मूसाले चाहिँ दुध र मह लग्ने मह बग्ने देशमा चाहिँ लानको लागि उनीहरूलाई एकदमै तयारी अवस्थामा अनि उसले बनाएको थियो अनि त्यो त्यसै सम्भव थिएन है। अनि त्यो चाहिँ मूसाले पनि परमेश्वरको सामर्थ्य पाएर परमेश्वरको शक्ति पाएको कारणले गर्दाखेरि त्यत्रो लाखौँ लाख इजरायलीहरूले चाहिँ त्यसरी अगुवाई गर्न सक्यो है। अहिलेको जमानामा हामी सोचौँ न, हामीले सयजना मान्छेसँग पनि हामीलाई अगुवाई गर्नको लागि मण्डलीमा कुरा गरौँ, अगुवाई गर्नको निम्ति पनि हामीलाई माइकहरू चाहिन्छ किनभने सुन्दैन मान्छेले होइन, माइकहरू चाहिन्छ विभिन्न अनि यो स्पिकरहरूको आवश्यकता पर्दछ होइन। तर हेर्नुहोस् त्यतिखेर कसरी चाहिँ मोसा यहोशुहरूले चाहिँ कसरी त्यत्रो लाखौँ व्यक्तिहरूसँग चाहिँ कम्युनिकेसन गर्थ्यो होला होइन, कसरी बात गर्थ्यो होला, कसरी अगुवाई गर्थ्यो होला है। त्यो एउटै मात्रै सम्भव कि त परमेश्वरको सामर्थ्यद्वारा, परमेश्वरको शक्तिद्वारा ती मानिसहरूलाई चाहिँ अनि एकदमै एकत्रित गर्दै लिड गर्दै मोसा र यहोशुले चाहिँ लगेको कुरा है। अनि सो आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी तपाईँ कतिजनाले मलाई हेर्दै हुनुहुन्छ होला, तपाईँ नयाँ सायद तपाईँहरू कतिजना एउटा नयाँ जिम्मेवारी पाउनुभएको होला अनि कतिजना स्टुडेन्ट होला अनि नयाँ एउटा भनौँ एउटा नयाँ विषय लिएर पढ्न जाँदै हुनुहुन्छ होला, कतिजना तपाईँहरू आफ्नो परिवारमा एउटा ठुलो जिम्मेवारीको बोझहरू आएको होला होइन, कामको क्षेत्रमा ठुलो जिम्मेवारीहरू आइरहेको होला है। तर मैले अघि नै भने फिलिपी 4:13 भनेछ, जस्तै अनि प्रभुमा रहेर म सबै काम गर्न सक्छु जसले शक्ति दिनुहुन्छ भने, जस्तै तपाईँलाई चाहिँ हताश नहुनुहोस्, तपाईँलाई चाहिँ परमेश्वरले नै सामर्थ्य दिनुहुन्छ, तपाईँलाई चाहिँ परमेश्वरले नै शक्ति दिनुहुन्छ र तपाईँद्वारा सबै कुरा चाहिँ परमेश्वरको सामर्थ्य र शक्तिद्वारा तपाईँले गर्न सक्नुहुन्छ। त्यही भएर हताश नहुनुहोस्, त्यही भएर निराश नहुनुहोस्, जस्ट तपाईँले गर्नुपर्ने भनेको कुरा चाहिँ तपाईँ परमेश्वरमा रहनुहोस् अनि तपाईँ परमेश्वरमा रहनु भएपछि परमेश्वर तपाईँसँग रहनुहुन्छ अनि त्यसपछि उहाँको सामर्थ्य र उहाँको शक्तिद्वारा सबै असम्भव तपाईँले लागिरहेको कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले त्यो सामर्थ्यद्वारा जसरी मूसालाई असम्भव लागेको थियो, जसरी यहोशुलाई असम्भव लागेको थियो, तर उनीहरूले चाहिँ गरे र अनि कम्प्लिट गरेको कुरा उनीहरूले होइन, अनि किनकि परमेश्वरबाट उनीहरूले त्यो सामर्थ्य पाइरहेको थियो है। आज त्यही भएर तपाईँहरू पनि परमेश्वरसँग रहनुहोस्, प्रार्थना गर्नुहोस्, हताश नहुनुहोस्, निराश नहुनुहोस्, हामी परमेश्वरमा रहेर उहाँको सामर्थ्यद्वारा सबै काम गर्न सक्छौँ। कतिपल्ट हामी सोध्छौँ ल म त यो काम गर्न सक्दिनँ होला, मलाई त यो प्रति नलेजै छैन होइन, म गाउने बजाउनेहरूले म गाउन सक्दिनँ होला, बजाउन सक्दिनँ होला। नो, तपाईँ जब प्रभुमा रहनुहुन्छ भने प्रभुले नै तपाईँलाई सामर्थ्य र शक्ति र ज्ञान बुद्धि सबै कुरा दिनुहुन्छ। आमेन। प्रार्थना गर्नुहोस्। जति हामी मानव शरीरमा चाहिँ धेरै कुराहरू असम्भव छ, हामी मानिस जातिको आफ्नै सोच, आफ्नै शक्ति, आफ्नै सामर्थ्यद्वारा हामीले सबै कुरा गर्न सक्दैनौँ, कति कुराहरू असम्भव छ। तर जब परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्ति चाहिँ हाम्रो जीवनमा आउँदछ, हामीले सबै कुरा गर्न सक्दछौँ। आमेन। त्यही कारणले गर्दाखेरि तपाईँहरू निराश नहुनुहोस्, हताश नहुनुहोस्, कुनै काम गर्न तपाईँ अन्कनाइरहनु भएको छ अनि कुनै जिम्मेवारी तपाईँ मण्डलीको जिम्मेवारी पाउनुभएको होला, तपाईँलाई गाह्रो लागिरहेछ, अन्कनाइरहनु भइरहेको छ भने पनि तपाईँ प्रभुमा रहनुहोस् र प्रभुले नै तपाईँलाई सामर्थ्य
र शक्ति दिनुहुन्छ त्यो काम गर्नको लागि. आमेन. हुन्छ, हामी प्रार्थना गर्नेछौँ. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ. परमेश्वर बुवा, तपाईँलाई धन्यवाद चढाउँदछौँ. म प्रार्थना गर्दछु जो जति मलाई हेर्दै हुनुहुन्छ अनि जो जतिले अनि म यो काम गर्न सक्दिनँ भनेर सोच्दै हुनुहुन्छ, जो जतिले आफ्नो जिम्मेवारीहरू आइराख्दाखेरि एकदमै गाह्रो महसुस भइरहेको छ, पढाइको क्षेत्रमा होस् अनि मण्डलीको जिम्मेवारीको क्षेत्रमा होस्, कामको क्षेत्रमा होस् अनि पारिवारिक क्षेत्रमा होस्, जे जति क्षेत्रमा पनि प्रभु, अनि जो जतिलाई एकदमै गाह्रो महसुस भइरहेको छ प्रभु, म प्रार्थना गर्दछु उहाँहरू सबैजनालाई चाहिँ तपाईँले जसरी यहोशूलाई प्रतिज्ञा गर्नुभयो यहोशू 1:6 त्यसरी हामी सबैलाई तपाईँले प्रतिज्ञा गर्नुभएको छ प्रभु. अनि साँच्चै प्रभु, जब हामी तपाईँमा रहन्छौँ भने तपाईँ हामीमा रहनुहुन्छ र हामीले तपाईँको शक्ति र तपाईँको सामर्थ्यद्वारा सबै काम गर्न सक्छौँ. हो, त्यो छोराछोरीहरूलाई प्रभु तपाईँको शक्ति र सामर्थ्य दिनुहोस्, तपाईँमा सदैव रहनलाई त्यो हृदय मन आत्मा तपाईँले दिनुहोस् र आफ्नो काममा प्रभु अनि एकदमै अनि सफलता तपाईँले एक जो जतिले मलाई हेर्दै हुनुहुन्छ तपाईँले नै दिनुहोस्, किनकि उनीहरूको त्यो काममा प्रभु तपाईँकै शक्ति र तपाईँको सामर्थ्यद्वारा अनि गर्नुहुनेछ प्रभु, र उहाँहरूको सबै काममा सफलता तपाईँले दिनुहोस् भन्दै प्रभु यो सबै बिन्ती प्रार्थना प्रेम गर्नुहुने येशु प्रभु तपाईँको नाउँमा आमेन. हुन्छ, यहाँ सबैजनालाई ख्रिस्ट येशूको नाउँमा जय मसीह.